प्रत्येक शब्द शब्दहरूले यथार्थ बोल्नु पर्छ, प्रत्येक शब्द शब्दहरूले यथार्थ बोल्नु पर्छ, प्रेम मिलन र सद्भावको मधुरस घोल्नुपर्छ, प्रेम मिलन र सद्भावको मधुरस घोल्नुपर्छ, जिन्दगीको परिभाषा साबित गर्ने नै हो भने, जिन्दगीको परिभाषा साबित गर्ने नै हो भने, जीवन मृत्युको सम्बन्ध के हो अर्थ खोल्नुपर्छ, जीवन मृत्युको सम्बन्ध के हो अर्थ खोल्नुपर्छ, प्रत्येक शब्द शब्दहरूले यथार्थ बोल्नुपर्छ। नमस्कार, आज सरस्वती पूजा या भनौँ ऋषि पञ्चमी, अथवा अर्को शब्दमा भन्नुपर्दा वसन्त पञ्चमी। आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिनको उपलक्ष्यमा एउटा छोटो रचना प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला। महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी, महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी, हंसमाथि सजिएकी ब्रह्माण्डकी रानी तिमी, हंसमाथि सजिएकी ब्रह्माण्डकी रानी तिमी, महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी। मनको मैलो पखालेर ज्ञानको ज्योति जलाउने, मनको मैलो पखालेर ज्ञानको ज्योति जलाउने, तिमी माता तिमी जननी शिक्षाकी खानी तिमी, तिमी माता तिमी जननी शिक्षाकी खानी तिमी, महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी, अंशमाथि सजिएकी ब्रह्माण्डकी रानी तिमी। अज्ञानतालाई हटाएर वृद्ध बालक सबको मनमा, अज्ञानतालाई हटाएर वृद्ध बालक सबको मनमा, नबी जाई बास गर्ने आँखाकी नानी तिमी, नबी जाई बास गर्ने आँखाकी नानी तिमी, महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी, हंसमाथि सजिएकी ब्रह्माण्डकी रानी तिमी। वीणा पुस्तक धारण गरी पवित्र पाठ पढाउने, वीणा पुस्तक धारण गरी पवित्र पाठ पढाउने, तिमी महान विद्यादेवी सर्वश्रेष्ठ दानी तिमी, तिमी महान विद्यादेवी सर्वश्रेष्ठ दानी तिमी, महालक्ष्मी सरस्वती ममतामयी ज्ञानी तिमी, हंसमाथि सजिएकी ब्रह्माण्डकी रानी तिमी। यस्तै यस्तै लेख रचनाहरू लिएर समय समयमा यसरी नै उपस्थित भइरहनेछु। कृपया मेरो युट्युब च्यानललाई फलो गरिदिएर सहयोग पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यहाँहरूको पल सुखमय रहोस्। धन्यवाद।